So guys, yetro petrol rise hai yahi. Ye race de hai na ke. Office aafi banda huncha hernu ye. Mileage test chai on road matra bhanera on road matra chai hunna. Ali ali chai off road chai bhayalcha haina. Guys, maile bike kineko pani lagbhag 6 barsha bhaisakeko raicha ke. 29 kilometer hinisakeko kada. So hello and darshan namaste sabajana sabajana sanjay hununcha la hai ta welcome back to naya video ma ani aile cha maile ke ko topic banaun thaleko bhanda khari aaja cha maile bike ko mileage ko test garna thaleko hai ani tei ho bike chai yahi cha hai aba cha maile aba petrol nikalna thaleko petrol nikalna ko lagi pani maile bottle haru sab jama garisake chu takka yaha bottle cha ani takka yaha bata chai yaha bata off garnu parcha ani yo pipe nikalera अनि म पेट्रोल भर्छु अनि त्यसपछि पेट्रोल सबै निकाल्छु पहिला सो ट्याङ्की खाली गराउँछु अनि खाली गराएर पनि अलिअलि त हिन्छ नि त हैन अब कहाँ सम्म भेन्छ त्यहाँ चलाउँछु अनि त्यो 1 लिटर राख्छु है अनि त्यसपछि कति माइलेज दिन्छ हेरौँ है त yeah Everybody knows that I'm breaking down. Everybody knows. So guys, petrol chai balla talla bhayo hai. Yaha cha hai abound nai. On mai cha abound na. Reserve ma chai takka yaha reserve bhayo bhane tala yesari yesari eta chhadka chhadka gayo ke. Ani tei bhare ni aba ekachoti aba jam aba kati bela petrol bhancha ani tespachi halum lai ta. So guys, yetro petrol raicha yaha hai. 2, 4, 6, 7 petrol is a Thai one. Egg gonda like it in a liter the top of bike bay. Yes, it has a clear socket. Is a extra log a goke or bag my rackum on this position. No ports either. Mileage test corner. Bike is a mirror. Mileage test So guys, all the mag arbor da hide hai. Takkal aar ali ali bache sake bike ma petrol. Te var ab yo pahila suru sakaunchu ani tespachi balla bhanchu hai ta. La. Te 68,712 kudecha. Lagbhag 3-4-1-2 kilometer jati hincha hola ke yo bacheko petrol ma. Khali tanki garauna khojeko. अनि अलि लास्ट तिर चाहिँ सिधा आएन के पेट्रोल बोतलमा आएन यस्तो छड्के छड्के हुँदै चुइन थाले के अनि त्यही भएर नि त्यो चुइन भन्दा भोर यतिको सकाइदिउँ न चलाएर अब कहाँ सम्म चल्छ त्यही भएर नि अब यतिको चलाम सकेसी चट्ट 1 लिटर पेट्रोल हाल्छु अनि त्यसपछि माइलेज टेस्ट हुन्छ है त ल अब यतिको अब कहाँ सम्म पुगिन्छ अब ल ए बरुवा हुँदै उता बरुवा निस्किन्छु बरुवाबाट यताउता हुँदै अब भित्री भित्री कता कता हुन्छ लगभग म अन रोडै टेस्ट गर्छु है अफ रोड चाहिँ अलिअलि त परिहाल्छ अफ रोड पर्दैन भने पनि बाटो यस्तै छ हेर्नु गाइस है त्यही हो त्रिवेणी बाटो टक्क त्यही ऊ बरुवा निस्किने यताबाट जान्छु के बाटो टक्क यताबाट जान्छु उता कुकुरमारा हुँदै निस्केर एउटा मैले ड्रोन पनि लिएर हिँड्छु के अनि टक्क एउटा मिठो लोकेसनमा ड्रोन पनि हान्छु म आज सबै हुन्छ गाइस यो भिडियोमा है त ल अहिलेसम्म चाहिँ चलिरहेको छ अरे अघि 12 थियो अहिले 14 भइसक्यो 2 किलोमिटर हिँडिसके चौपत्ता पुग्यो मैले भनेको थिएँ नि है चौपत्तामा सकेला भनेको ए सकेला जस्तो गरेकै ए अब यसको पिकअप कम हुँदै गयो क्या रेस अलि कम दिइरहेछ लगभग यहीँ अगाडिसम्म भेन्छ जस्तो लागिरहेछ है मलाई ठ्याक्कै मेरो गेस मेरो गोली बन्दुकको गोली हो क्या यी हेर्न सक्छ है ए भ्याइयो पेट्रोल भ्याइयो गडाओ भ्याइयो ठ्याक्क गेस गरेको ठाममै सिद्धियो क्या यो ठाउँलाई नि चौपत्तै भन्छ ल पेट्रोल सिद्धियो है त ल हेर्न सक्नुहुन्छ ए के हो ए रेस देखाइन क्या अफिस आफै बन्द हुन्छ हेर्नु है अब स्टार्ट हुन्न ल के घानेर नि देखाइदिन्छ मैले अनै छ है यो बटन ए स्टार्ट त भएछ तर रेस दिन्न क्या अलिअलि बचेको पेट्रोल हुन्छ नि त त्यहाँ त्यही भएर नि स्टार्ट हुन्छ तर रेस दिन्न क्या ए
ल गाइस धेरै यस्तो नगरौँ है इन्जिनलाई ह्याम्पर पर्छ यस्तोले गऱ्यो भने चाहिँ मैले चाहिँ हजुरहरूले पनि अब कोहीले यस्तो गर्न थाल्यो भने इन्जिनलाई एकदम असर पार्छ है यो ट्याङ्की खाली गरेर स्टार्ट गर्दाखेरि त्यही पनि मैले हजुरहरूको लागि भए पनि मैले यो आज भिडियो बनाउँदैछु हेर्न सक्नुहुन्छ है त ल टक्क 68,719 भ्याइयो क्या पेट्रोल पेट्रोल भ्याइयो अब पेट्रोल राखौँ अनि त्यसपछि अब माइलेज टेस्ट हुन्छ है त सो गाइस ल पेट्रोल चाहिँ यहीँ छ है एक लिटर टक्कै छ अब पेट्रोल भरौँ अनि त्यसपछि चट्ट पारामा अनि ऊ गर्नुपर्छ है त ल 19 कुदेछ है त्यो पनि म फोटो खिचेर राख्छु याद गर्नु होला अब यहाँबाट चाहिँ एक लिटर भरेछ चट्ट अब कहाँसम्म हिँड्छ हेरौँ है त ल ल गाइस ल स्टार्ट भयो है ल 68,719 कुदेछ अब लेट्स सी अब कति कुद्छ अब जाम लगभग तिर्बिनी एक राउन्ड हानेर यतातिर आउँदासम्म त जोस टिक्छ होला नि मजाले होइन मेरो विचारमा ल फाइनल्ली फाइनल्ली केटा हो ल हजुरहरूले धेरैको डिमान्ड पनि थियो के अरे माइलेज टेस्टको भिडियो ल्याउनु पऱ्यो भनेर आज फाइनल्ली मैले माइलेज टेस्टको भिडियो बनाएको छु अनि हजुरहरूले लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला है त अरू भने त्यस्तै हो अहिले चाहिँ हामी नारायण चौक आइपुग्न आँट्यो है त यताबाट नि त्रिवेणी जान्छ यतातिरको बाटो चाहिँ बिग्रेछ त्यही भएर म यतातिरको बाटो जान्छु है त यतातिरको नि बिग्रेको त बिग्रेको छ यहीँ स्टार्टिङमा उता उतातिर चाहिँ राम्रो छ क्या बाटो माइलेज टेस्ट चाहिँ अन रोड मात्र भनेर अन रोड मात्र चाहिँ हुन्न अलिअलि चाहिँ अफ रोड चाहिँ भइहाल्छ होइन अब हजुरहरूलाई नेपालको बाटो कस्तो छ थाहा आयो होला है अब अन रोड त्यस्तै हो सब मिक्सअप हुन्छ भनौँ 70% रोड 30% चाहिँ अफ रोड अहिले चाहिँ टक्क 21 पुगेछ है अघि 19 थियो अहिले 21 मैले बाइक किनेको पनि लगभग 6 वर्ष भइसकेको रहेछ क्या कसरी भन्नु न मैले 2017 अक्टोबरको महिनामा किनेको हो अहिले 2023 मे हो क्या लगभग 6 वर्ष नि कटिसकेछ हल्का फुल्का होइन 6 वर्ष भइसक्यो क्या बाइक किनेको यहाँ अस्ति भर किने जस्तो लाग्छ होइन दिन बितेको नि थाहै नहुने क्या यत्रो 6 वर्ष भइसक्यो ओहो 6 वर्ष पुरानो बाइकमा आज कति माइलेज दिन्छ हजुरहरूले थाहा पाउनु हुनेछ है त अब सेकेन्ड ह्यान्ड बाइकहरू कोही कोही किन्दै हुन्छ अनि अब यहीमै हेरे नि हुन्छ जोस् है लगभग मलाई त 25 चाहिँ माइलेज दिन्छ जस्तो लागिरहेछ अब लेट्स सी कति दिन्छ है मेरो प्यारो बाइकले त्यही हो जोस् माइलेज चाहिँ दामी दिन्छ क्या भाइ बाइकले यार मेरो अब त्यस्तो भ्यार भुर पार्ने अब साइलेन्सर फेऱ्यो भने चाहिँ माइलेज कमै दिन्छ मेरो चाहिँ अहिले स्टकै छ नि त साइलेन्सर त्यही भएर चाहिँ राम्रै दिन्छ क्या अब यतैतिरबाट त्रिवेणी साइडतिर जान्छु अनि त्रिवेणी साइडबाट अनि फर्किन्छु लगडा हो 30 पुग्यो है लास्ट 12 किलोमिटर हिँड्ने छ ल हेर्न सक्नुहुन्छ 730 छ लास्टमा ठ्याक्क 719 हिँडेको थियौँ हामी त्यहाँ चौपत्ताबाट 12 किलोमिटर हिँडिसकिएछ ठ्याक्क त्रिवेणी पुग्दासम्म 20 किलोमिटर हिँडिन्छ होला अफ रोड राइड पनि हिँडेछ है ओहो अगाडिको गाडीले त उडै धुलो उडाएर गयो नि त यार लगडा हो अहिले चाहिँ हामी ठ्याक्क मेन हाइवेमा आयौँ है त्रिवेणी जाने यस्तो छ क्या बाटो त्यही भएर म यो बाटो नआएको क्या हेर्न सक्छ यहीँ छ क्या पानी त के हो सुक्यो त यार अहिले त यहाँ चाहिँ हाम्रो चौकी छ अहिले चाहिँ हामी टक्क यो त्रिवेणीको बोर्डर थियौँ आइयो म चाहिँ बोर्डर पारी जान्न यतैतिर ऊ त्यहाँ अगाडिबाट राउन्ड हान्छु अहिले त किन हो यार पानी त सब यतातिर नि सुक्खा भयो त ओहो ल ऊ त्यहाँ जाम है यहाँबाट हेरौँ अनि त्यसपछि फर्किनु पर्छ है त ल अहिले चाहिँ ठ्याक्क 37 किलोमिटर 37 भएछ 19 हिँडेको थिएँ भनेपछि 19 किलोमिटर हिँडेछ 19 किलोमिटर हिँडेछ है चौपत्ताबाट ल एकैछिन यहाँ भ्यू हेरौँ अनि त्यसपछि फर्किनु पर्छ है त ल सब सुकेछ नि त यार पानी त यतातिरको त खाली रहेछ यो त क्या टनाटन हुन्थ्यो यहाँ पानीहरू हेर्न सक्नुहुन्छ त्रिवेणीको भ्यू है त
यही हो त्रिवेणी को बोर्डर यता नेपाल पारी इन्डिया ल अब चाहिँ जाम यहाँबाट धेरै बस्नु हुन्न ल ठक्क 19 किलोमिटर हिँडेछ है त यहाँसम्म अब फर्किँदासम्म चाहिँ सकिन्छ होला सायद अहिले चाहिँ म फर्किँदैछु है त क्या दामी फुल यार ओहो क्या रात हो क्या यस्तै फुल बाटैभरि भएको हो त क्या झिलमिल्ली देखिँदै क्या बाटै ऊ त्यहाँ अगाडि पनि रहेछ एउटा फुल सो गाइस 24 किलोमिटर हिँडिसक्यो है स्टार्टिङबाट अहिलेसम्म हजुरसम्म नि जे होस् राम्रै चलिरहेछ हजुर हेरौँ अब कहाँसम्म चल्छ लगभग मेरो गेस चाहिँ 28सम्म चाहिँ दिन्छ जस्तो लागिरहेछ हेरौँ लेट सी के हुन्छ 20 किलोमिटर हिँडिसक्यो है बाइक अब कहाँसम्म हिँड्छ हेरौँ अब मिठै रहेछ है माइलेज त ल 29 किलोमिटर हिँडिसक्यो है गडा 47 बस 47 भनेपछि म 19 हिँडेको थिएँ लास्टमा 29 किलोमिटर हिँड्यो अझै पनि मिठो चलिरहेको छ आमा ओ माई गॉड पेट्रोल पनि दामी हुनुपर्ने हो क्या माइलेज टेस्टको लागि बाबाले खै कहाँबाट पेट्रोल भर्नु पर्थ्यो राम्रै छ जस्तो छ मिस आउट पेट्रोल भयो भने पनि माइलेज कम दिन्छ क्या यो चाहिँ ओरिजिनल पेट्रोल छ जस्तो छ यसमा त्यही भएर अहिलेसम्म नि दिइरहेछ 20 किलोमिटर हिँड्यो है बाइक ल अब चाहिँ अलिअलि घडक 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 गरिरहेछ यसको अब सास हुन्छ नि फुत्केला फुत्केला जस्तो गरिरहेछ लगभग लगभग धेरै हिँडेँ यो 51सम्म हिँड्छ जस्तो लागिरहेछ है ओहो यत्तिको माइलेज दिएको त ठुलै कुरो हो नि त होइन यत्तिको पुरानो बाइकले पनि ओहो दिइरहेछ है दिइरहेछ अझै गडा हो ल 51 भइसक्यो यार अझै पनि राम्रैसँग हिँडिरहेछ क्या ओहो यहाँ ड्रोन उडाउने भनेको के अरे त्यस्तै भयो अब पछि उडामलाई ड्रोन त्यत्तिकै ल्याउन मात्र भयो यार झ्याउला यस्तो टन्टापुरी घाम छ त्यही भएर झ्याउला रोक्ने जाम अब सिधै 52 भइसक्यो ओ 19 हिँडेको थिएँ 34 भइसक्यो त यार के हो अझैसम्म चलिरहेछ त यार अलिअलि पहिलाको नि बचेको क्या मैले खाली गराएर हिँडालेको त्यही पनि अझै चलिरहेछ 34 किलोमिटर हिँडिसक्यो यार अनबिलिभेबल के अरे रिजल्ट दियो त बाइकले त अझै हिँड्छ क्या हो घरसम्मै पुग्छ क्या यार यी भ्याइयो गडा भ्याइन थाल्यो है भ्याइन थाल्यो 53 भयो है 53 ठ्याक्क 53 भनेपछि 19 हिँडेको थिएँ 33-35 माइलेज दियो यार यत्तिको पुरानो बाइकले 35 माइलेज दिनु भनेको त ठुलै हो नि त यार यी भ्याइयो गडा भ्याइयो अस्ति नको पनि पालो पनि यो त यहीँ थियौँ भ्याइयो थियो अहिलेको पालि नि यहीँ थियौँ भ्याइयो ल यहीँ थियौँ रोकम ल हेर्न सक्नुहुन्छ हजुरहरूले है ल अनै छ भ्याइयो क्या भ्याइयो ल 35 माइलेज दियो भनेपछि ल एकचोटि त्यही पनि म क्यालकुलेट गर्छु है 68,753 भएछ अहिले म चाहिँ हिँड्दाखेरि चाहिँ 719 हिँडेको थिएँ क्या है म एकचोटि चेक गर्छु अनि हजुरहरूलाई भन्छु है ल हेर्न सक्नुहुन्छ है ठ्याक्क म 68,719 हिँडेको थिएँ त्यहाँ चौपत्ताबाट अहिले चाहिँ ठ्याक्क 68,753 भएछ 34 माइलेज दिएछ केटा हो 34 मेरो बाइकले पेट्रोल चाहिँ अलि ओरिजिनल रहेछ क्या हो त्यही भएर 34 माइलेज दियो अहिले मैले चाहिँ यहाँको यो बर्दाघाटको यता उतिको पेट्रोल भरेको भए चाहिँ त्यही लगभग लगभग 30 माइलेज चाहिँ दिन्थ्यो होला है अहिले चाहिँ ओरिजिनल पेट्रोल पऱ्यो जस्तो छ 34 माइलेज दियो यार आमा म आफै सकिङ भइरहेको छु कि यो बाइकले मेरो बाइकले 34 माइलेज दियो भनेर हजुरहरूलाई पनि पत्ता नलाउन सक्छ त्यही हो यही हो अब रियालिटी मैले सुरुबाटै देखाइरहेको छु अनि त्यही हो 34 माइलेज दियो 19 हट्छ नि त त्यही भएर मैले त 35 भनेको थिएँ 34 माइलेज दियो ल मेरो बाइकले बाइक हेर्न सक्नुहुन्छ है मेरो लु 37 हो 17 मोडलको बाइक हो क्या यो अहिले 2023 भनेपछि लगभग 6 नि कट्यो क्या मेरो बाइक किनेको ओहो म आफै विश्वास लागेन क्या 34 माइलेज दियो भनेर यार योभन्दा अघिल्लो पाल्टी नि 34 नि माइलेज दिँदैन क्या क्या अहिले त के हो यस्तो यार छक्कै पारिदियो त जति बुढो भयो त्यति तगडा हुँदै गयो त बाइक त के हो
Oh my god. La, yeah, yo. Video, no, bo. 34 ko mileage dio. La, aba jam. Eta e petrol bhanu paryo ni yaar. La, tei pani ekchoti hajurlai dekhai dinchu start garera herna saknuhuncha. Start huncha tara race dinna. Ye. Aliali aliali bhitra bhitra bacheko huncha. Tyori kude haina ke. Kude haina. यस्तो गर्नु हुन्न इन्जिनलाई ह्याम्पर पर्छ जियोस 34 को माइलेज दियो भनेर बुझ्नु होला ल अब चाहिँ हामी पेट्रोल भर्छौं पेट्रोल एक्स्ट्रा ल्याछु मैले अनि जान्छौं है त ल एउटा दुईटा एउटा फुल एउटा हाफ छ यो फुल भरे नि घरसम्म पुग्छ मज्जाले सो गाइस अब चाहिँ पेट्रोल हाल्न थालेको है ल पेट्रोल हालौं अनि त्यसपछि जानु पर्छ पेट्रोल पनि हालियो अब चाहिँ घरतिर जान थालेको लगभग हामी चाहिँ यो खजुरी खोला थिमा आयो क्या धेरै टाढा छैन घर है त ल हजुरहरूले भिडियो हेरिदिनु भयो होला कस्तो लाग्यो 34 को माइलेज दियो यो माइलेज टेस्टमा नि पेट्रोल चाहिँ एकदम म्याटर गर्छ क्या पेट्रोल चाहिँ ओरिजिनल पऱ्यो जस्तो छ त्यही भएर माइलेज पनि ओरिजिनलै दियो है त ल त्यही हो अब चाहिँ हामी घरतिर फर्किँदैछौँ ड्रोन सट हान्ने भनेको नि त्यस्तै भयो गर्मी यस्तो छ क्या रोकिने मन लागेन त्यही हो अनि आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला है मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला अरू भन त्यस्तै हो मलाई चाहिने भनेको सपोर्टै हो हजुरहरूले सपोर्ट गरिदिनु भएकै छ अझै पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु है त ल बाटो यस्तै छ गडा हो ल आजको लागि भिडियो यति नै अब फेरि नेक्स्ट भिडियोमा भेटौँला त्यही हाल्छ अन्टिल देन पिस आउट